subscribe the channel and press the bell icon. यसु ख्रीष्टको नाममा सबैलाई जय मसीह। तपाईँहरू खुसी हुनुहुन्छ? हालेलुया। मलाई चाहिँ यसरी हालेलुया भनेको त्यति मन पर्दैन है। परमेश्वरले हामीलाई दुईटा हात अनि दुईटा खुट्टा दिनुभएको छ, त्यस कारण हामीले यस समयमा सबैजना खडा हुनेछौँ। हामी उठेर परमेश्वरलाई एकचोटि जोरदारसँग हामीले दुवै हात उचालेर हामीले हालेलुया भन्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। म परमेश्वरलाई धन्यवाद दिन्छु। जसरी हामी यसरी जब हालेलुया भन्छौँ, हाम्रो जीवनमा चाहिँ परमेश्वरको आशिषमय सुरुवात हुन्छ भन्ने कुरा हामीले आज बाइबलबाट हेर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना यस समयमा बस्नेछौँ। म सर्वप्रथम हाम्रो यस मण्डलीको पास्टर बुवालाई म धन्यवाद दिन्छु, मैले यसरी मलाई मौका अनि अवसर दिनुभयो बोल्नको निम्ति। म आफ्नो गवाही आशिष गवाहीबाट नै म यो वचन दिनेछु। साँच्ची नै परमेश्वर महान हुनुहुन्छ है। उहाँको योजनालाई हामी बुझ्न सक्दैनौँ। परमेश्वर हामीलाई वास्ता गर्ने अनि फिक्री गर्ने, हाम्रो हरेक कुरालाई उहाँ जान्ने परमेश्वर हुनुहुन्छ है। जसरी हिजो परेशको पुस्तकमा भन्दछ 16:3, तैँले जेसुकै गर्ने कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजना चाहिँ सफल हुनेछ भनेर त्यहाँ हिटो पढे 16:3 भन्दछ। साँच्चै नै परमेश्वर हामीले के गर्ने र कस्तो प्रकारले हाम्रो आफ्नो जीवनलाई चलाउने भन्ने कुरा, हामी हरेक कदमलाई यदि परमेश्वरमा समर्पण गर्यौँ भने परमेश्वर साँच्चै नै तपाईँ र मेरो जीवनमा उहाँले आशिष दिन चाहनु भएको छ। हालेलुया। त्यस कारण आउनुहोस् हामी यस समयमा आफ्नो हृदयलाई तयारी गरौँ है। साँच्चै नै परमेश्वरले मेरो जीवनमा एकदमै ठुलो आशिषहरू दिनुभएको छ है। परमेश्वर साँच्चै नै महान हुनुहुन्छ, उहाँको कृपा महान छ है। गएको मैले अस्ति पनि यहाँ गवाहीहरू मैले केही गवाहीहरू दिएको थिएँ। म सर्वप्रथम मेरो मण्डलीको पास्टर बुवा रेभरेन्ड म तिलक चौधरीलाई, उहाँलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन्छु, किनभने उहाँले मेरो निम्ति राख्नुभएको अथवा उहाँद्वारा परमेश्वरले देखाउनु भएको दर्शन मैले प्रभुमा पाएँ। साँच्ची नै मैले 2018 गएको साल जुन मेरो यहाँको दादा पनि जानुभएको थियो त्यो कलेजमा, र परमेश्वरको आशिष र अनुग्रह र कृपाले मैले त्यो कलेजमा जान सफल भएँ र मैले त्यहाँ 2018 टप स्टुडेन्ट बन्न सफल भएँ है। साँच्ची नै परमेश्वर मेरो जीवनमा के गर्न चाहनु भएको छ र के गर्न लाउँदै हुनुहुन्छ भन्ने कुरा म कतिपय यसो निहालेर हेर्छु है। र म हाम्रो मेरो मण्डलीको पास्टर बुवालाई र मम्मीलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले मेरो माथिको राख्नुभएको लक्ष्य अनि म माथि राख्नुभएको उद्देश्य है मैले चाहिँ राम्रोसँग सफल गर्न सकौँ है। मलाई लाग्छ अब फेरि पनि मेरो जम्मा 1 महिना छ भन्नु पऱ्यो है, फेरि मेरो बाहिर जानुपर्नेछ र त्यहाँ मैले नाम निकाल्न सफल भएँ भने म त्यसपछि 4 वर्षको लागि बाहिर युएसएतिरको कुरा पनि चलिराखेको छ। र मेरो अनुरोध पनि छ तपाईँ मण्डली परिवारहरूलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने परमेश्वरको वचनले 1 तिमोथी 4:12 भन्दछ, जवान छ भन्दैमा कसैले तिमीलाई तुच्छ नथारोस् र बोली वचन चाल चलन हरेक कुरामा चाहिँ तिमीहरू उदाहरण बन भनेर। त्यसकारण प्रेम मण्डली हो, म तपाईँहरूसँग आग्रह गर्दछु मेरो निम्ति अनि मेरो मण्डली परिवारको निम्ति तपाईँहरू चाहिँ प्रार्थना गरिदिनुहोस्। हालेलुया। आउनुहोस् हामी यस समयमा हामी वचनतर्फ जानेछौँ। आजको वचनको शीर्षक रहेको छ आशिषित जीवन है। आशिषित जीवन, आशिष हामीले पाउने कसरी है। हामीले संसारमा हेर्छौँ एभ थोकहरू, हामी कुनै कुरा पाउनको लागि, कुनै कुरा हामी आफ्नो जीवनमा हामी लागु गर्नको लागि अथवा कुनै सामान ल्याउनको लागि हामी दोकान पसलहरूमा विभिन्न ठाउँमाहरू जान्छौँ र त्यो कुराहरू हामी ल्याउँछौँ। तर आशिषित जीवन हामीले परमेश्वरद्वारा हामी आफ्नो जीवनलाई आशिषमय कसरी बनाउने त ती कुराहरूद्वारा आज हामी आफ्नो जीवनलाई हेर्नेछौँ है। आशिषित जीवन आजको शीर्षक रहेको छ। हामी यस समयमा बाइबल पनि हामी खोल्नेछौँ। तपाईँहरूले यस समयमा याकुबको पुस्तकमा गर् जानुभयो भने त्यहाँ याकुब 1:22 भन्दछ, त वचनलाई सुन्ने मात्र होइन तर पालन गर्ने भाउ। हालेलुया। यहाँ एकदमै स्पष्टसँग भन्दछ, तर वचनलाई सुन्ने मात्र होइन
र पालन पनि गर भन्दछ। त्यस कारण प्रेमन्दरी हो, आज तपाईँ र मैले आफ्नो जीवनमा यदि हामी आफ्नो जीवनमा आशिष पाउन चाहन्छौँ भने परमेश्वरको जिउँदो उपस्थिति आज उहाँको उपस्थितिमा हामी आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नुपर्दछ। कतिपल्ट हाम्रो जीवनमा चाहिँ निराशाहरू आउँछ है, कतिपल्ट हाम्रो जीवनमा सजावटका कुराहरू आउँछ अनि हामी भन्छौँ मेरो जीवनमा चाहिँ आज आशिष आएको छैन जस्तो। कतिपल्ट हाम्रो जीवनमा चाहिँ हाम्रो निराशाका कुराहरू आउँछ, तर भजन सङ्ग्रह 55:22 यदि तपाईँहरूले बाइबल खोल्नुभयो भने त्यहाँ भन्दछ, तिम्रा सारा चिन्ता फिक्री चाहिँ ममा सुपिदेऊ, किनभने उहाँले हाम्रो हरेकको चाहिँ उहाँले वास्ता गर्नुभएको छ। हालेलुया, हालेलुया। त्यस कारण हामीले आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा समर्पण गरौँ, किनभने परमेश्वरले 1 कोरिन्थी 6:19 भन्नुभएको छ, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो है। परमेश्वरले हाम्रो जीवनलाई चाहिँ कहिले पनि निराशमा भएको अनि प्रभुबाट टाढिएको उहाँले हेर्न चाहनु भएको छैन है। किनभने हिब्रूतिरको 8:1 परमेश्वरले भन्नुभएको छ, हिजो आज सधैँभरि चाहिँ उहाँ एक समान हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न। त्यस कारण प्रेमन्दरी हो, हामीले आफ्नो जीवनमा यदि आशिष पाउनु छ भने हामी परमेश्वरमा निरन्तरता दिन आवश्यक छ। हालेलुया। आज हामी हेर्दैछौँ बाइबलबाट, हामी यस समयमा हामीले वचनलाई हामी निहाल्नेछौँ। हामी 2 पत्रुस 3:17 जानेछौँ। तपाईँहरूसँग यदि बाइबल छ भने 2 पत्रुस 3:17 हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अलमेल लिएर आफ्नो स्थिरतालाई नगुमाऊ। हामी सधैँ परमेश्वरको उपस्थितिमा आउन आवश्यक छ प्रेमन्दले हो है। यदि हामी आफ्नो जीवनमा आशिष पाउनु छ भने है, जसरी गलाती 5:22 चाहिँ हाम्रो पवित्र आत्माको फलहरू दिनुभएको छ परमेश्वरले, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम है, यी कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा आज उपस्थित अनि त्यो अनुसार हामीले आफ्नो जीवनलाई व्यतीत गर्नको निम्ति उहाँले ती कुराहरू दिनुभएको छ है। के हामी आज निराशमा त छैनौँ है? के हामी आज परमेश्वरबाट टाढिएका त छैनौँ है? हामीले आफ्नो जीवनलाई न्यारो प्रेमन्दले हो, किनभने हामीले हेऱ्यौँ भने हामीले 1 पत्रोसको पुस्तकमा हामी गयौँ भने त्यहाँ भन्दछ, सचेत रह, जागर हो, किनभने तिमीहरूको विरोधी शैतान चाहिँ एउटा गर्जिने सिंह जस्तै चलाक छ भनेर। त्यसकारण हामीले आफ्नो जीवनलाई आज परमेश्वरमा समर्पण गरौँ है। हामी आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गऱ्यौँ भने परमेश्वर साँच्ची नै हाम्रो जीवनमा उहाँले आशिषहरू दिनुहुनेछ है। अस्ति म गएको है हप्ता चाहिँ तेस्रो हप्तामा अर्को महिनाको मैले चाहिँ बाहिर मण्डलीमा प्रचार गर्ने मौका पाएको थिएँ र त्यहाँ पनि मैले एकदमै त्यहाँ चाहिँ मैले जवान संगतिमा मलाई लाग्छ मैले यो मण्डली लगाएर मैले 5 मण्डलीमा बोलिसकेको छु। म हाम्रो पास्टर बुवालाई म धेरै धन्यवाद दिन्छु, उहाँले जुन प्रकारले मलाई अघि बढेको देख्न चाहनुभएको छ र मेरो मण्डली है चाहिँ म मेरो मण्डलीलाई हाम्रो पास्टर बुवा अनि मम्मीको योजना अथवा हाम्रो मण्डली परिवारको योजना छ कि हामी चाहिँ असल एउटा परमेश्वरको सेवक र उहाँको राधक भएको हामी त्यो अनुसार हामीले मण्डलीमा हामी यो हाम्रो गाउँमा चाहिँ त्यो प्रकारको समर्पण गर्न सकौँ भनेर। र हामी प्रिय मण्डली हो, हामीले आशिषित जीवन आज जुन शीर्षकमा हामीले वचन हेरिराखेका छौँ है, हामी आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरौँ, किनभने परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा योजना बनाउनु भएको छ है। हामी यर्मियाको पुस्तकमा हामी जानेछौँ, यर्मिया 29:11 हामीले 11:12-13 गयौँ भने त्यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति योजनाहरू बनाउनु भएको छ, हामीले परमेश्वरको योजनालाई आज बुझ्न आवश्यक छ है। यदि हामीले परमेश्वरको योजनालाई यदि हामी सफल प्रकारले हामी जान्न सक्यौँ बुझ्न सक्यौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिषहरू दिनुहुनेछ। हालेलुया। त्यस कारण है
हामी आफ्नो जीवनलाई परमेश्वरले रोमी 12 अध्यायको 1 वचनमा भन्नुभएको छ, हामीले आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गर भनेर है। हामी त्यो प्रकारले प्रभुमा आदि आफ्नो जीवनलाई व्यतीत गर्यो भने हाम्रा सम्पूर्ण कुरा उहाँले जान्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुभएको छ। किनभने भन्नुभएको छ यौना 3:16 कि परमेश्वरले चाहिँ यस संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकलौटे पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भएको कुराहरू है। किनभने परमेश्वरले तपाईँ र मलाई उहाँले अनमोल रगतले उहाँले किन्नु भएको छ, परमेश्वरले तपाईँ र मलाई चाहिँ मोल तिरेर चाहिँ उहाँले छुटाउनु भएको छ। हालेलुया। हामी यस समयमा पहिलो कुरन्थी 6 हामी 20 पदमा जानेछौँ। हामी यस समयमा पहिलो कुरन्थी 6 20 पदमा हामी गयौँ भने त्यहाँ एकदमै राम्रोसँग लेखिएको छ, त्यहाँ यसरी लेखिएको छ, त्यहाँ परमेश्वरले भन्नुभएको छ हामी हरेकलाई चाहिँ उहाँले आफ्नो मोल तिरेर चाहिँ उहाँले छुटाउनु भएको छ, किन्नु भएको छ है। किनभने परमेश्वर स्वयं एउटा आत्मा हुनुहुन्छ र आत्मा आराधकहरूले पनि आत्मा र सत्यतामा आराधना गरेको परमेश्वर उहाँले हेर्न चाहनु भएको छ। हालेलुया। त्यस कारण हामी आत्मा भएको कारणले हामी आत्मा र सत्यतामा यदि परमेश्वरलाई आराधना प्रशंसाहरू चढाउँछौँ र परमेश्वरको वचनमा हामी हिँड्छौँ भने पक्कै पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले आशिष सिद्ध तुल्याउनु हुनेछ। हालेलुया। किन कतिपल्ट हामी सोध्छौँ है मेरो जीवनमा चाहिँ परमेश्वरले आशिषहरू दिइराख्नु भएको छैन है, धेरै कुराहरू हामी सोध्छौँ है, तर परमेश्वरले हाम्रो बाहिरको कुरालाई हेर्नुहुन्न है। हामी जस्तो छौँ है, गरिब छौँ, बुढो छौँ, म त आफ्नो मण्डलीमा प्रचार गर्दाखेरि जहिले पनि म बुढोहरूलाई चाहिँ हौसला दिन्छु है, हामीले चाहिँ शरीरमा बुढो भए तापनि तर परमेश्वरले हाम्रो शरीरलाई हेर्नुहुन्न, हामीलाई हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। हालेलुया। हामी चाहिँ शरीर होइनौ, हामी आत्मा हो, किनभने परमेश्वरले हामीलाई 3 तरिकाले बनाउनु भएको छ है, आत्मा, प्राण अनि शरीर। हामी सबैजनाले म भन्नेछु र त्यसपछि तपाईँहरूले पनि भन्नुहुनेछ। हालेलुया। म एउटा आत्मा हो, मसँग प्राण छ र म शरीरमा बास गर्छु। परमेश्वरले हामीलाई यी 3 कुराले बनाउनु भएको छ है, हामी हरेकलाई उहाँले उच्च भएको उहाँले हेर्न चाहनु भएको छ है। त्यही भएर आज हामी प्रिय मण्डलीहरू हो, हामी आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरौँ। कतिपल्ट हे म चाहिँ अब संसारमा यस्तो तनावमा छु, चिन्तामा छु, निराशमा छु भन्ने कुरा मैले अस्ति गएको बेला म एउटा मण्डलीमा बोल्न गएको थिएँ, जवानहरूको बिचमा मैले बोल्ने मौका पाएको थिएँ है। त्यति बेला चाहिँ धेरै जवानहरूले मलाई क्वेसनहरू गरे र म तिनीहरूलाई धेरै कुराहरू सिकाएँ, मेरो रेमामा भएको कुराहरू। अनि मैले म चाहिँ जहिले पनि आफ्नो पास्टर बुवाको नजिक भएको कारणले अनि उहाँहरूले जुन प्रकारले मलाई सल्लाह यो अनि त्यो कुराहरू भन्नुहुन्छ म त्यो अनुसार गरेको कारणले मैले अस्ति चाहिँ त्यो बाहिर गएको जवानहरूको बिचमा बोल्ने मौका पाएको थिएँ। त्यहाँ पनि एकदमै आशिषको कुराहरू हामीले पायौँ है। यदि तपाईँ र मैले पनि आफ्नो जीवनमा आशिष पाउन चाहन्छौँ भने पक्कै प्रेम मण्डली हो, हामी हरेकले परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ, हामी हरेकले परमेश्वरमा समर्पण गर्नुपर्छ है। परमेश्वरले हाम्रो बाहिरी रूप रङलाई कहिले पनि हेर्नुहुन्न है, हामी जस्तो भए तापनि कमजोर भए तापनि है परमेश्वरले ती हाम्रो बाहिरी रूपलाई हेर्नु कहिले पनि उहाँले हेर्नु हुँदैन, परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ कि हामी कुन प्रकारले आराधना गरिराखेका छौँ है, कुन प्रकारले हामी परमेश्वरलाई प्रार्थना गरिराखेका छौँ। आज तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभएको छ है, हामी हात उठाउनेछौँ है सबैजना। हामी कतिजनाले आज प्रार्थना गयौँ यस मण्डली परिवारको निम्ति अनि पास्टरहरूको निम्ति, यदि हामी आशिषित जीवन जिउन चाहन्छौँ भने हामी आफ्नो फ्यामिली है एउटा आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्न आवश्यक छ है। हामी हाम्रो मण्डलीमा भएको पास्टरहरूको सहायक पास्टर अनि एल्डर डिकन अनि सेवकहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्नेछ, किनभने यदि जग बलियो भयो भने हाँगा आफै नै बलियो हुन्छ। हालेलुया। यदि जग कमजोर भयो भने हाँगा आफै पनि के हुन्छ, कमजोर हुन्छ। त्यस कारण प्रेम मण्डली हो, यदि हामी हरेकले है प्रत्येकजनाले यदि हामीले आशिष पाउनु छ भने हामीले जगमा पानी हाल्न आवश्यक छ,
त्यो पानी हो परमेश्वरको जीवित प्रार्थना र वचन। हालेलुया। हामीले आफ्नो मण्डलीमा यदि प्रार्थना गर्छौँ, हाम्रो पास्टर एल्डर अनि सहायक पास्टरको सबैको निम्ति यदि हामी आफ्नो हातहरू उचालेर हामी प्रार्थना गर्छौँ भने पक्कै पनि हामी हरेकले, हाम्रो मण्डलीले, हाम्रो ठाउँको वरिपरिका हरेक छिमेकीहरूले पनि त्योद्वारा आशिषहरू पाउनेछन्। हालेलुया। त्यस कारण परमेश्वरले भन्नुभएको छ मत्ती 7:21 हामी जानेछौँ यी समयमा, है, मत्ती 7:21 परमेश्वरले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हेर्नुहोस् त, यहाँ एकदमै गहिरो प्रकारले परमेश्वरले भन्नुभएको छ, मलाई चाहिँ हे प्रभु हे परमेश्वर भनेर पुकार्ने मात्र चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर। त्यस कारण मण्डली हो, आज हामी आफ्नो जीवनलाई हेरौँ कि परमेश्वरमा हामीले कस्तो प्रकारले प्रशंसा महिमा अनि आराधना गरिराखेका छौँ त, हामी आफ्नो जीवनद्वारा परमेश्वरलाई कुन प्रकारले उपासना गरिराखेका छौँ, यी कुराहरू हामी हेरौँ, त्यसद्वारा हामीले आशिषहरू हामीले पाउनेछौँ। है, किनभने परमेश्वर भन्नुभएको छ कि जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला भएर प्रार्थना गर्छौँ त्यहाँ मेरो उपस्थिति छ भनेर। हालेलुया। हामी आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा समर्पण गरौँ, हाम्रा निराशाका कुराहरू, चिन्ताका कुराहरू, हामी सबै कुरा परमेश्वरमा हामी समर्पण त्यो गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। है, कतिपल्ट हामी आफ्नो जीवनमा प्रभुको अनुभव हामी गर्दैनौँ, हामी प्रार्थना गर्दैनौँ। है, जब हामी प्रार्थना गर्छौँ प्रभुलाई धन्यवाद पनि दिनुपर्छ। है, प्रभुले चाहिँ भन्नुभएको छ विश्वास राख र त्यो माग र तिमीलाई त्यो दिनेछ भनेर। जब हामी विश्वास गर्छौँ, माग्छौँ र त्यो हामीले पाउँदछौँ। हालेलुया। त्यस कारण हामी यदि आशिषमय जीवन जिउनु छ भने हामी हृदयदेखि परमेश्वरलाई आराधना प्रशंसा चलाउनु पर्दछ, किनभने हामीले हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। है, हामी यस समयमा याकुबको पुस्तकमा हामी जानेछौँ। याकुबको पुस्तक तपाईँहरूले निकाल्नुहोस्, त्यहाँ एकदमै राम्रोसँग परमेश्वरको वचनले भन्दछ। है, याकुब एक हामीले 1 अध्यायको हामी 22 हामी तल हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, याकुब 1:22 हामी तल हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र शास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। हेर्नुहोस् त, एउटा अब्राहमले परमेश्वरमा विश्वास गरेको कारण उनको निम्ति चाहिँ एउटा धार्मिकता चाहिँ उनी गनिए भन्ने कुरा। है, आज के हामी परमेश्वरका, आज हामी के हामी चाहिँ परमेश्वरमा के हामी आज धर्मी छैनौँ? है, परमेश्वरले तपाईँ र मलाई परमेश्वरको रगतले आजभन्दा 2019 वर्ष अगाडि उहाँ कलवरी क्रुसमा जानुभयो। है, हाम्रो पापहरूलाई चाहिँ एउटा हिउँ जस्तै सेतो बनाएर उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको छ। हालेलुया। त्यस कारण प्रेम मण्डली हो, हामी आशिषी जीवन पाउनु छ भने हामीलाई हाम्रो जीवनमा थुप्रै परमेश्वरले उहाँले आशिष दिनुभएको छ। किनभने परमेश्वरले यदि हामी जग चाहिँ परमेश्वरमा बसायौँ भने, है, म अस्ति हाम्रो पास्टरबुवाले बोल्नुभएको मलाई वचन याद आयो। मेरो पास्टरबुवाले भनिराख्नु भएको थियो, जब हामी चाहिँ प्रार्थना गर्छौँ, है, जब हामी प्रार्थना गर्छौँ, जति प्रार्थना गर्छौँ त्यति परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ अरे। जति हामी परमेश्वरको नजिकतामा आउँछौँ त्यति हामी परमेश्वरको उपासनाहरू अनि आराधनाहरू चाहिँ उहाँलाई चाहिँ चलाउनु पर्छ। किनभने उहाँ यूहन्ना 14:6 भन्नुभएको छ, बाटो सत्य र जीवन चाहिँ म नै हुँ भनेर। हालेलुया। परमेश्वर चाहिँ हाम्रो एकमात्र बाटो सत्य अनि जीवन उहाँ मात्र हुनुहुन्छ। त्यसकारण परमेश्वरको राज्यमा जानको लागि
चाहिँ हामीले बाटो सत्य र जीवन चाहिँ त्यो कुराहरू हामीले आफ्नो जीवनमा निहाल्नु आवश्यक छ। आज हामी कुन बाटोमा हिँडिराखेका छौँ, आज हामी कस्तो कुरामा हामी विश्वास गरिराखेका छौँ र हामी कस्तो जीवन बिताइराखेका छौँ, यी तिन कुराहरू हामी आफ्नो जीवनमा राख्यौँ भने परमेश्वर अटोमेटिक तपाईँहरूको जीवनमा उहाँले आशिष दिनुहुनेछ। हालेलुया। त्यस कारण है हामी आफ्नो कतिपल्ट हामी आफ्नो जीवनमा चाहिँ विभिन्न कष्टका कुराहरू अनि दुःखका कुराहरू हामी हेर्छौँ है पाउँछौँ भने निराशा एकदमै आशिषै नमिल्ला जस्तो है हामी संसारमा एकदमै कतिपल्ट हामी दुःखमा हुन्छौँ। तर हामी आफ्नो आफ्नो जीवनलाई चाहिँ कतिपल्ट हामी निहाल्न पुग्छौँ अनि दुःख दिन पुग्छौँ। तर परमेश्वरले भन्नुभएको छ पहिलो कोरिन्थी 6:19 अनुसार हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो है। आफ्नो हामीले चाहिँ एउटा आफ्नो बस्ने कोठालाई हामीले बस्ने एउटा घरलाई चाहिँ एकदमै सफा सुन्दरहरू बनाउँछौँ हामी टक्क त्यहाँ चाहिँ त्यो फुलहरू राखेर अनि त्यो भित्ताहरूमा विभिन्न किसिमका पोस्टरहरू टाँगेर हामी चाहिँ एकदमै सुन्दर बनाउँछौँ है। कोठाहरू चिटिक्क देखेको अनि टेबलहरूमा किताबहरू मिलाएर राखेको है। त्यही प्रकारले यदि तपाईँ र मैले आफ्नो हृदयलाई परमेश्वरको यो पवित्र आत्माको मन्दिरलाई यदि साँचो रूपमा हामी परमेश्वरको एउटा ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो जान्न सक्यौँ भने परमेश्वर पक्कै पनि तपाईँ र मेरो जीवनमा उहाँले आशिषित तुल्याउनु हुनेछ। हालेलुया। त्यसपछि हामी आफ्नो जीवनमा आशिष पाउनेछौँ है। हामी प्रार्थना गर्न आवश्यक छ है, किनभने हाम्रो समझले नभ्याउने है हामीले नसोचेका कुरा परमेश्वरले गर्नुहुन्छ है। हामी यस समयमा अय्युबको पुस्तकमा जानेछौँ, त्यहाँ यसरी लेखिएको छ अय्युब 36:37 हामी 26 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझभन्दा टाढो छ अथवा उहाँका वर्ष हाम्रो खोजीभन्दा पर छ। हेर्नुहोस् त परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो समझभन्दा पनि टाढो हामी सोच्नै सक्दैनौँ परमेश्वरले तपाईँले मलाई कस्तो प्रेम गर्नुभएको छ है। त्यस कारण हामी निराशामा हो बस्ने दिन अब छैन है। परमेश्वरले आजभन्दा 2000 अगाडि हाम्रो निराशालाई उहाँले लिइसक्नु भएको छ, हाम्रो चिन्ताहरू उहाँले लिइसक्नु भएको छ। किनभने परमेश्वर भन्नुभएको छ यहोन्ना 10:10 चोरले त केवल चोरी गर्न नाश गर्न र मार्न मात्र आउँछ, तर मैले तिमीलाई के गर्न आएँ त अनन्त जीवन दिन आएँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनु भएको छ। परमेश्वर तपाईँ र मलाई अनन्त राज्यको एउटा हकदार हुनको निम्ति आज हामीलाई बोलाउनु भएको छ। कतिसँग कतिजनासँग तपाईँहरूसँग स्वर्गीय नागरिकता छ है, तपाईँहरू हात उठाउनुहोस् त, कतिजनासँग तपाईँहरूसँग स्वर्गीय नागरिकता छ है। जम्मा कतिजना 2-3 मात्र मैले हात देखेको छु है। स्वर्गीय नागरिकता पाउनु चाहे हामी हरेकसँग चाहिँ हामी सबैजना हात उठाउनेछौँ, किनभने परमेश्वर आजभन्दा 2000 अगाडि हाम्रोलाई हाम्रो प्रमाण चाहिँ उहाँले जुटाइसक्नु भएको छ है। त्यस कारण हामी सबै मण्डली परिवार चाहिँ हामी स्वर्गीय नागरिक हो है। हामी संसारमा भएका कुराहरू आज हामी चाहिँ संसारमा चाहिँ एउटा पाहुना जस्तै हौँ है, हामी पाहुना जस्तै हौँ आज छौँ है। भोलिको दिनमा परमेश्वरले हाम्रो हरेकको निम्ति एउटा समय र अवधि तोकेर यस संसारमा पठाउनु भएको छ। हामी यस संसारमा है हामीले चाहिँ बीज छरिराखेका छौँ, कटनी गर्नको लागि हामी स्वर्गको राज्यमा हामी त्यसको कटनी गर्नेछौँ। हालेलुया। यदि हामी असल कटनी गर्दै अच्छा असल बीज छरिराखेका छौँ भने पक्कै पनि हामी स्वर्गीय राज्यमा हामी त्यसको असलै कटनी गर्नेछौँ। हालेलुया। त्यस कारण हामी यस समयमा वचनमा पनि हामी जानेछौँ, वचनको वचनमा हामीले हेऱ्यौँ भने हामीले यस समयमा तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू निकाल्नुहोस्, हामी यस समयमा वचनबाट हामी हेरौँ। मत्ती 10:28 यसरी भन्दछ, तपाईँहरू निकाल्नुहोस् मत्ती 10:28 पद, यहाँ यसरी लेखेको छ तिनीहरूसँग नदराउ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराउ। हेर्नुहोस् त त्यस कारण हामी त्योसँग नदराउ जसले हाम्रो शरीरलाई मात्र मार्दछ तर आत्मालाई मार्न सक्दैन। तर हाम्रो आत्मा र शरीरलाई दुवैलाई मार्नेसँग डराउ भनेर भन्नुभएको छ है। हाल्नुहोस् त हेर्नुहोस् त हाम्रो जीवनलाई
चाहे हामी परमेश्वरमा अर्पण गरौँ, प्रेम मण्डली हो हामी, हरेक कुरा परमेश्वरमा गरौँ, एउटै इच्छा के हो है? रोमी 12:2 भन्दछ, उहाँको इच्छा अनि योजना सिद्धा इच्छा के हो त्यो हामी चाहिँ जान्न सकौँ आज है। किनभने हामी आशिषित जीवन जिउन चाहन्छौँ भने पक्कै पनि परमेश्वर तपाईँ मलाई सहायता गर्नुहुनेछ। हालेलुया, हालेलुया। वचन त बुझिराख्नु भएको छ, आमेन। त्यस कारण हामी बिस्तारै होइन, हामी छोरले हालेलुया भनेछौँ। हालेलुया, यसरी हालेलुया भन्यो भने चाहिँ शैतान चाहिँ भाग्छ भन्ने कुरा म सुनेको छु है। र हामी धर्मी हौ है, परमेश्वरको राज्यमा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको कारणले हामी कहिले पनि, परमेश्वरले भन्नुभएको छ म तिमीलाई पुच्छर होइन तर के खिलाउनेछु, शिर। त्यस कारण हामी पुच्छर होइन, हामी शिर भएको कारणले हामी एकदमै जोरसँग हामी गर्व गर्नुपर्छ कि परमेश्वर चाहिँ, म चाहिँ परमेश्वरको एउटा असल सन्तान हुँ भनेर। हालेलुया। हामी पहिलो कोरिन्थी 1:31 हामी जानेछौँ यस समयमा है। पहिलो कोरिन्थी 1 हामी 31 गयौँ भने त्यहाँ हामी निकाल्नेछौँ, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू 1:31 तपाईँहरूले खोल्नुहोस्। यस समयमा यहाँ यसरी लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हालेलुया। म चाहिँ एकदमै प्रभुमा गर्व गर्छु किनभने परमेश्वरले मेरो मलाई प्रेम गर्नुभएको छ, हाम्रो वास्ता अनि फिक्री गर्नुभएको छ। हामी हरेकले म परमेश्वरमा गर्व गर्नेछु भनेर हामी सँगै भन्नेछौँ। हालेलुया। म परमेश्वरमा गर्व गर्नेछु, म परमेश्वरको असल सन्तान भएको छु, म पापी होइन तर धर्मी कहलाएको छु भनेर हामी परमेश्वरमा आफ्नो जीवनलाई चाहिँ अर्पण गर्न आवश्यक छ है। परमेश्वरले हामीलाई उहाँको प्रेम अनि इच्छाले अनि उहाँको अनमोल प्रेमले हामीलाई उहाँले धर्मी कहलाइसक्नु भएको छ है। हेर्नुहोस् न, यदि हामी यी कुराहरू गर्न थाल्यौँ भने पक्कै पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले आशिषहरू दिनुहुनेछ है। कतिजना आज तपाईँहरू ऐना हेरेर आउनुभएको छ है? कतिजना हामी त आउनुहोस् न, ऐना हेरेर आउने कतिजना हुन्छ तपाईँहरू? त्यही त, कतिजना हुन्छ तपाईँ ऐना हेरेको? तपाईँहरूले अहिलेसम्म ऐना कतिवटा देख्नुभएको छ? एउटा है, तर मैले चाहिँ 2 ऐना देखेको छु है। हाम्रो बाहिरी स्वभावलाई हेर्ने ऐना सिसाको हुन्छ, तर हाम्रो आत्मिक हृदयलाई हेर्ने ऐना परमेश्वरको वचन हो। हालेलुया। किनभने हाम्रो बाहिरी रूपलाई हेर्ने ऐना चाहे हामी भित्तामा देवालमा टाँगेका देख्छौँ, तर परमेश्वरको वचन हेर्ने ऐना हाम्रो हृदयलाई हेर्ने ऐना चाहिँ हामीले आफ्नो हृदयको पाटीमा राख्न आवश्यक छ है। त्यस कारण परमेश्वरले भन्नुभएको छ, त्यस्तै भन्नुभएको छैन कि मैले तिमीलाई आफ्नो मोल तिरेर मैले तिमीलाई किनेको छु, त्यस्तै कोही पनि हामी सामानहरू आफूले आवश्यक परेको कुराहरू मात्र हामी किन्दछौँ। त्यही प्रकारले परमेश्वरले तपाईँ र मलाई पनि आज आवश्यक भएको कारणले, तपाईँ र मलाई प्रेम गरेको कारणले, तपाईँ र मलाई आशिष जीवन दिनुको कारणले उहाँले हाम्रो निम्ति यो परमेश्वरको एउटा ऐनालाई उहाँले तयार पार्नुभएको छ। हालेलुया। आजदेखि हामी एउटा मात्र ऐना होइन, तर हामीले 2 ऐना हेर्न आवश्यक छ। हालेलुया। यदि हामीले आशिषी जीवन जिउन चाहन्छौँ भने हामी एउटै मात्र ऐना किन हेर्ने है? हामी बाहिरी रूपलाई हेरेर हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ है। तर हाम्रो परमेश्वरको वचनले भन्यो 1 Corinthians 6:19 कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर। तर हामी आफ्नो यी जीवनलाई चाहिँ बाहिरी ऐनाले मात्र हेरेर हुँदैन है, तर यो आत्मिकी ऐनाले हेर्यो भने पक्कै पनि स्वर्गको राज्यमा हामी प्रवेश गर्नेछौँ। हालेलुया। त्यहाँ कुनै दुःख छैन है, त्यहाँ कुनै कष्ट छैन है। यो बुढो छ, यो गरिब छ, यो धनी छ भन्ने त्यहाँ तुलना हुँदैन। प्रेम मण्डली हो, त्यहाँ केवल परमेश्वरको साँचो राधकले हात उचालेर परमेश्वरलाई घुँडा टेकेर एकदमै धन्यवाद दिइराखेको कुराहरू हामी त्यहाँ गर्दैछौँ। त्यस कारण म भनिसके, हामी यो संसारमा अहिले बीज छरिराखेका छौँ, हामी यो संसारमा जे गर्दैछौँ हामी स्वर्गको राज्यमा त्यसको कथनी अवश्य पनि गर्नेछौँ। हालेलुया। त्यही भएर हामी साँचो राधक भएर आशिषित जीवन अहिलेदेखि नै हामी जिउन थाल्यौँ भने पक्कै पनि परमेश्वर आशिष दिनुहुनेछ है। त्यस कारण हामी आफ्नो हृदयलाई तयारी बनाऊ है। हुन्छ, हामीले आज हेऱ्यौँ कि हामीले आशिष कसरी पाउने,
है जब हामी सातो रूपमा परमेश्वरलाई आराधना चढाउँछौँ, हाम्रा निराशका कुराहरू हामी राख्छौँ है, ती कुराले हामी कहिले पनि आशिष पाउन सक्दैनौँ। त्यस कारण हामी परमेश्वरको सिद्ध इच्छा योजना अनुसार यदि हामीले आफ्नो जीवनलाई नियाल्यौँ भने पक्कै पनि परमेश्वरले आशिष दिनुहुनेछ।